नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो म्याथ म्याजिक च्यानलमा। आज म इकोनोमिक्स को कक्षा 10 को इकाइ 5 को पार्ट 1 मा रहेको कृषि पाठ को सम्पूर्ण अभ्यास को उत्तरीय भिडियोमा लिएर उपस्थित भएको छु। अब यहाँ 1 नम्बरमा चाहिँ तल्लाका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। क नम्बरमा चाहिँ कृषि भनेको के हो? मानिसले खाद्यान्न, फलफूल, तरकारी तथा पशुपालनबाट उत्पादन गर्ने कार्यलाई कृषि भनिन्छ। ख नम्बरमा चाहिँ नेपालमा के कस्ता कृषि कार्यको सम्भावना रहेको छ? अन्य बाली, फलफूल, तरकारी, पशुपालन, मत्स्ययान पालन, मोडी पालन तथा जडीबुटी खेतीको सम्भावना रहेको छ। ग मा भन्दैछ राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालमा कृषक घर परिवारको संख्या कति रहेको छ? राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालको करिब 41 लाख कृषक घर परिवार रहेका छन्। घमा कुल ग्राहस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान कति छ? नेपालको कुल ग्राहस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 24% रहेको छ। त्यसपछि अब अर्को क्वेशन अंग नेपालमा धान खेती कृषि कार्यमा उत्पादनको कुन विधि प्रयोग गरिन्छ? नेपालमा धान खेती श्रम प्रधान उत्पादन विधि प्रयोग गरिन्छ। 6 नम्बर पहाडिया क्षेत्रमा नेपालमा कृषि भूमिको स्वामित्व घट्दै जानुको मुख्य दुईवटा कारण लेख्नुहोस्। पहिलो भनेको जमिन खण्डीकरण हुनु, अर्को भनेको बसाई सराई तथा शहरीकरण बढ्नु। 6 नम्बर 6 मा चाहिँ नेपालमा सबैभन्दा भौगोलिक क्षेत्रमा किन खाद्यान्न बाली नै लगाइएको होला? खाद्यान्न बाली जनजीवनको आधार भएकाले र अधिकांश जनसङ्ख्या कृषिमा निर्भर भएकाले। ज मा भन्दैछ नेपालमा कृषि पेसामा देखिएका कुनै दुईवटा समस्याहरू लेख्नुहोस्। पहिलो भनेको आधुनिक प्रविधिको अभाव, अर्को भनेको सिँचाइ सुविधाको कमी। त्यसपछि अब झ मा भन्दैछ कृषिको आधुनिकीकरण भनेको के हो? आधुनिक प्रविधि, यन्त्र र वैज्ञानिक तरिका प्रयोग गरी कृषि उत्पादन बढाउने प्रक्रियालाई कृषिको आधुनिकीकरण भनिन्छ। यहाँ नम्बर कृषि विकास हुने दुईवटा औपचारिक स्रोतहरू उल्लेख गर्नुहोस्। पहिलो भनेको कृषि विकास बैंक, अर्को भनेको सरकारी संस्था। त्यसपछि ट नम्बर भन्दैछ जलवायु परिवर्तनको कृषि क्षेत्रमा कस्तो असर पुर्याउँछ? अनियमित वर्षा, खडेरी, बाढी तथा उत्पादनमा कमी ल्याउँछ। ठ नम्बर भन्दैछ नेपालमा कृषि बजारमा देखिएको कुनै एक समस्या लेख्नुहोस्। उचित बजार मूल्य नपाउनु। त्यसपछि अब अर्को 2 नम्बर 2 मा भन्दैछ तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। क नम्बर भन्दैछ कृषिको परिचय दिनुहोस्। कृषिका कुनै 4वटा विशेषता वर्णन गर्नुहोस्। कृषिको पहिला परिचय हेरौँ। मानिसले खाद्यान्न, फलफूल, पशुपालन आदि उत्पादन गरी जीवनयापन गर्ने पेसालाई कृषि भनिन्छ। नेपालमा कृषि प्रमुख पेसा हो। कृषिका 4 विशेषताहरू। पहिलो विशेषता भने कृषि प्राकृतिकमा निर्भर हुन्छ। अर्को भनेको अधिकांश जनसङ्ख्या कृषिमा संलग्न छन्। तेस्रो भनेको कृषि राष्ट्रिय आयको मुख्य स्रोत हो। चौथो भनेको कृषि उद्योगका लागि कच्चा पदार्थको स्रोत हो। त्यसपछि अब अर्को क्वेसन ख नम्बर कृषि पूर्वाधार र बजारको अभाव हुँदा कृषकले कस्ता समस्याहरू भोग्नु पर्छ? प्रस्तुत गर्नुहोस्। कृषि पूर्वाधार र बजारको अभाव हुँदा कृषकले धेरै समस्या भोग्नु पर्छ। सिँचाइ, सडक, भण्डारण तथा यातायातको कमीले उत्पादन लागत बढ्छ। समयमै बजार नपाउँदा कृषि उपज बिग्रिन्छ। उचित मूल्य नपाउँदा कृषकलाई घाटा लाग्छ। यसले कृषकको आय घट्छ र कृषक पेसाप्रति निराशा बढ्छ। त्यसपछि ग नम्बर मा चाहिँ तपाईँको विचारमा कृषकको व्यवसायीकरणका लागि सरकारले कृषकलाई के कस्तो सहयोग र सहुलियत दिनुपर्छ? सरकारले कृषकलाई सस्तो ऋण, मल, बिउ, सिँचाइ सुविधा, कृषि तालिम तथा आधुनिक
आधुनिक उपकरण उपलब्ध गराउनुपर्छ। कृषि उत्पादनको उचित मूल्य निर्धारण गरी बजार व्यवस्थापन गर्नुपर्छ। बीमा सुविधा तथा अनुदान दिएका कृषक व्यवसायीकरणतर्फ आकर्षित हुन्छन्। त्यसपछि अब अर्को घ नम्बर, घमा भन्दैछ कृषि विकास अनौपचारिक स्रोतहरू उल्लेख गर्दै वर्णन गर्नुहोस्। अब यहाँ कृषि विकासको अनौपचारिक स्रोतहरू के हो? अनौपचारिक स्रोत भन्नाले व्यक्तिगत तथा स्थानीय स्तरबाट प्राप्त हुने ऋण तथा सहयोगलाई जनाउँछ। नेपालमा साहु, महाजन, आफन्त, साथीभाइ तथा इष्टमित्रहरू जस्तै स्थानीय समूहहरू अनौपचारिक स्रोत हुन्। यस्ता स्रोतबाट सजिलै ऋण पाइए पनि ब्याज दर बढी हुने समस्या हुन्छ। त्यसपछि अब अर्को 3 नम्बर लामो उत्तरहरूमा आयो। तलका प्रश्नको लामो उत्तर दिनुहोस्। कमा भन्दैछ नेपालमा कृषिको आधुनिकीकरण र व्यावसायीकरणका लागि के कस्ता उपाय अपनाउनु सकिन्छ? उपाय प्रस्तुत गरी व्याख्या समेत गर्नुहोस्। नेपाल कृषि प्रधान देश हो। नेपालको अधिकांश जनसङ्ख्या कृषिमा निर्भर रहेको छ, तर परम्परागत खेती प्रणाली, आधुनिक प्रविधिको अभाव, सिँचाइको कमी तथा बजार व्यवस्थापन कमजोर भएकाले कृषि क्षेत्र अपेक्षित रूपमा विकास हुन सकेको छैन। त्यसैले कृषिको आधुनिकीकरण र व्यावसायीकरण आवश्यक छ। यसका लागि निम्न उपाय अपनाउन सकिन्छ, जस्तै 1 नम्बरमा आधुनिक प्रविधिको प्रयोग। कृषिमा ट्र्याक्टर, थ्रेसर, आधुनिक उपकरण तथा वैज्ञानिक विधिको प्रयोग गर्नुपर्छ। यसले कम समयमा धेरै उत्पादन गर्न सहयोग पुर्याउँछ। त्यसपछि अर्को गुणस्तरीय मल तथा बिउको व्यवस्था। उन्नत जातका बिउ र रासायनिक तथा प्राङ्गारिक मलको उचित व्यवस्था गर्नुपर्छ। यसले उत्पादन वृद्धि गर्न मद्दत गर्दछ। 3 नम्बर सिँचाइ सुविधा विस्तार। नेपालमा धेरै खेती वर्षामा निर्भर छ। त्यसैले कुलो, नहर, ट्युबवेल आदि निर्माण गरी वर्षभरि सिँचाइ सुविधा उपलब्ध गराउनुपर्छ। 4 नम्बर कृषि तालिम र शिक्षा। कृषकलाई आधुनिक खेती, रोग नियन्त्रण, पशुपालन तथा कृषि व्यवस्थापन सम्बन्धी तालिम दिनुपर्छ। यसले कृषकलाई दक्ष बनाउँछ। 5 नम्बरमा कृषि ऋण तथा अनुदान। सरकारले कृषकलाई सहुलियतपूर्ण ऋण तथा अनुदान उपलब्ध गराउनुपर्छ। यसले कृषकलाई व्यावसायिक खेती गर्न प्रेरणा दिन्छ। त्यसपछि 6 नम्बर, 6मा बजार व्यवस्थापन। अब कृषि उत्पादन बिक्रीका लागि उचित बजार, यातायात तथा भण्डारको व्याख्या गर्नुपर्छ। उचित मूल्य पाएमा कृषक उत्साहित हुन्छन्। 7 नम्बर कृषि बिमाको व्यवस्था। बाढी, पहिरो, खडेरी लगायत प्राकृतिक विपत्तिबाट हुने क्षति कम गर्न कृषि बिमा लागू गर्नुपर्छ। त्यसपछि अर्को ख नम्बर, खमा कृषि विकासका औपचारिक र अनौपचारिक स्रोतहरू वर्णन गर्नुहोस्। कृषि विकासका लागि पुँजी आवश्यक हुन्छ। कृषकहरूले विभिन्न स्रोतबाट ऋण तथा आर्थिक सहयोग प्राप्त गर्छन्। ती स्रोतलाई औपचारिक तथा अनौपचारिक स्रोतमा विभाजन गरिन्छ। 1 नम्बर औपचारिक स्रोत। सरकारी वा कानुनी मान्यता प्राप्त संस्थाबाट उपलब्ध गराइने ऋण तथा आर्थिक सहयोगलाई औपचारिक स्रोत भनिन्छ। औपचारिक स्रोतका उदाहरण कृषि विकास बैंक, सहकारी संस्था, वाणिज्य बैंक, लघु वित्तीय बैंक संस्था। त्यसपछि अब अर्को औपचारिक स्रोतका विशेषता। ब्याज दर कम हुन्छ, कानुनी सुरक्षा हुन्छ, निश्चित नियमअनुसार ऋण उपलब्ध गराउँछ। त्यसपछि कृषि उत्पादन वृद्धि गर्न सहयोग गर्छ। अब औपचारिक स्रोतका फाइदा। कम ब्याज दरमा ऋण पाइन्छ, कृषक शोषणबाट बच्न सक्छन्, लामो समयसम्म ऋण सुविधा पाइन्छ। बेफाइदा, प्रक्रिया जटिल हुन्छ, धितो आवश्यक पर्न सक्छ,
त्यसपछि अब 2 नम्बर अनौपचारिक स्रोत। व्यक्तिगत वा स्थानीय स्तरमा पाइने ऋण तथा आर्थिक सहयोगलाई अनौपचारिक स्रोत भनिन्छ। अनौपचारिक स्रोतका उदाहरण साहु महाजन, आफन्त, साथीभाइ, स्थानीय समूह। अनौपचारिक स्रोतका अब विशेषताहरू हेरौँ। सजिलै ऋण पाइन्छ, कानुनी प्रक्रिया कम हुन्छ, ब्याज दर बढी हुन सक्छ। त्यसपछि अब अर्को क्वेसन, लामोको अर्को क्वेसन, नेपालको कृषि क्षेत्रमा देखिएका वर्तमान समस्याहरू के हुन्? ती समस्या समाधान गर्ने उपायहरू के हुन्? के हुन सक्छन्? लेखाजोखा गर्नुहोस्। नेपालको अर्थतन्त्रको मुख्य आधार कृषि हो, तर विभिन्न समस्याका कारण कृषि क्षेत्रले अपेक्षित सफलता प्राप्त गर्न सकेको छैन। कृषि क्षेत्रमा देखिएका समस्या तथा समाधानका उपाय निम्न छन्। कृषि क्षेत्रका वर्तमान समस्याहरू: परम्परागत खेती प्रणाली। अझै पनि धेरै कृषकले पुरानो खेती प्रणाली प्रयोग गरिरहेका छन्, यसले उत्पादन कम हुन्छ। 2 नम्बर सिँचाइ सुविधाको कमी। अधिकांश खेती वर्षामा निर्भर भएकाले खडेरी हुँदा उत्पादन घट्छ। त्यसपछि अर्को भनेको तेस्रो नम्बर मल तथा बिउको अभाव। गुणस्तरीय मल र उन्नत बिउ समयमै उपलब्ध नहुँदा उत्पादन प्रभावित हुन्छ। 4 नम्बर कृषि बजारको समस्या। कृषकले उत्पादनको उचित मूल्य पाउँदैनन्, बजार तथा भण्डारको अभाव। 5 नम्बर प्राकृतिक विपत्ति। बाढी, पहिरो, खडेरी तथा जलवायु परिवर्तनले कृषि उत्पादनमा नकारात्मक असर पार्छ। 6 नम्बर कृषि ऋणको अभाव। गरिब कृषकले सहुलियतपूर्ण ऋण पाउन कठिन हुन्छ। 7औं भनेको जमिन खण्डीकरण। जग्गा सानो सानो टुक्रामा विभाजन हुँदा व्यावसायिक खेती गर्न कठिन हुन्छ। त्यसपछि अब अर्को समस्या समाधानका अब उपायहरू: आधुनिक प्रविधिको प्रयोग। कृषिमा आधुनिक उपकरण तथा वैज्ञानिक विधि प्रयोग गर्नुपर्छ। अर्को भनेको सिँचाइ सुविधा विस्तार। देशभर सिँचाइ आयोजना विस्तार गर्नुपर्छ। तेस्रो भनेको गुणस्तरीय बिउ तथा मल उपलब्ध गराउने। सरकारले समयमै मल तथा उन्नत बिउ उपलब्ध गराउनुपर्छ। चौथो भने कृषि बजार व्यवस्थापन। उचित बजार, यातायात र भण्डारणको व्यवस्था गर्नुपर्छ। 5औं भने कृषि तालिम सञ्चालन। कृषकलाई आधुनिक खेती सम्बन्धी तालिम दिनुपर्छ। 6औं भनेको कृषि बिमा र ऋण सुविधा। ल त साथीहरू, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु, एउटा सानो कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।